हातीपाईले रोक्नै बारेमा यो एउटा सानो जुगाड लगाउने आरोप नेपालमा चाहिँ उसेरिया ब्रेकअप चाहिँ भन्ने चाहिँ लगभग 90% चाहिँ यो परजीवीले यो रोगलाई लगाएको छ भन्ने छ। यसका परजीवीहरू सुन लगाउने र हामी सबैले थाहा भएको कुरा हो यो लामखुट्टेले मान्छेमा हुन्छ लामखुट्टेमा हुन्छ त्यो साइकल चाहिँ चलिरहेको छ हामीले चलिरहेको दियौँ भने जहिलेसम्म जहिलेसम्म मान्छेमा यो किटाणु हुँदैन अनि त्यहाँदेखि हामीले लाम गराउन सकिन्छ। त्यसकै प्रयासहरू लामखुट्टेले सेवन गरेको हो आफ्नो तर्फबाट अभियान सञ्चालन गर्न जरुरी छ जस्तो लाग्छ मलाई किनभने योभन्दा अगाडिका चाहिँ हाम्रो बाहिरी विस्तार अभियानहरूमा हामीले हेर्थ्यौँ उहाँहरू सरकारी डाटा मात्रै पेस गर्नुहुन्थ्यो र चाहिँ हाम्रो यसपालिको टार्गेट यति छ यो हामी पुरा गर्छौँ भन्नुहुन्थ्यो त्यस पछाडि यो अभियान सकिन्थ्यो। तर यसपालि स्वास्थ्य कार्यालय पनि थोरै इमान्दार रूपमा हाम्रो चाहिँ नि कमी कमजोरीहरूलाई चाहिँ स्वीकार गरेर अगाडि आइरहेको अवस्था छ किनभने यो पत्याइकोमा कमी कमजोरी भयो अभियानको क्रममा कसरी फेल भयो भन्ने कुराहरू उहाँहरूले केही फ्याक्टहरू चाहिँ यहाँ सार्वजनिकहरू भएको छ। विशेषतः सरकारी कर्मचारीहरू स्वास्थ्य शाखाका कर्मचारीहरू नै जनप्रतिनिधिहरू नै राजनीतिका नेताहरू नै र हामी पत्रकारहरू नै यो औषधि सेवन गर्नुपर्छ। पछाडि यसले चाहिँ औषधि सेवन नगर्दा पार्ने प्रभावको बारेमा चाहिँ हामीले बढीभन्दा बढी संरक्षण गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा कसरी हुन्छ हामीले चाहिँ यो औषधिलाई होइन अब टोल विकास समितिहरू यो पालिका लेभलमा एउटा हिसाबको छलफल हुन्छ तर ओडा र चाहिँ टोलमा चाहिँ यसको प्रभावकारिता चाहिँ कमै छ अघि दिवसले भने पनि होइन यसको प्रभावकारिता चाहिँ बढाउनको लागि चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। विशेष गरेर थोरै यहाँ हामीले गरेको प्लानिङ अब हामीले के गर्यौँ हामीले के गर्दैछौँ भन्ने विषयहरू पनि राख्न चाहेँ। हामीले पनि अघिल्लो सालको तुलनामा यो साल अलिकति फरक प्रकृतिबाट जाउँ कि भन्ने उद्देश्यका साथ हामीले योपल्ट अघिल्लोपल्ट हामीले प्राइभेट अस्पतालहरू आँख अस्पतालहरू भयो पिएनसी अस्पताल बिरता सिटी अस्पताल लगायतमा हाम्रो केन्द्र नरहेको अवस्था रहेको छ र हामीले योपल्ट आठदेखि नौवटा केन्द्र तिनवटा आँख अस्पताल पिएनसी त्यसपछि बिरता सिटी भयो अञ्जली मनमुन लगायत हामीले आठवटा केन्द्र स्थापित गरेको अवस्था छ योपल्ट मानिसहरूसँग समन्वय गरेर मेला अल्टु स्वास्थ्यकर्मी भनेको हामी त्यसरी प्लस मोबिलाइजेसन गर्छौँ किनभने हाम्रो लक्ष्य भनेको कम्तीमा अस्पतालमा काम गर्ने डाक्टर र नर्सले मात्रै खायो भने पिएनसीमा राम्रो खाने भयो मनमनमा 250-300 खाने भयो होइन नजिकको साना सानालाई पनि आज बोलाएको छौँ आज हामीले 35 सङ्घ संस्थासँग यो कार्यक्रम अहिले खाना पछाडि स्टेसनमा गर्दैछौँ त्यसमा स्थानीय सङ्घ संस्थाहरू पत्रकार महासङ्घलाई पनि निम्तो छ लायन्स क्लब चेसिस बाणेश्वर लगायत अस्पतालहरू प्रायः सबै पोली क्लिनिक पनि हामीले छोडेको छैन उहाँहरूसँग पनि समन्वय गरेर कसरी जान सकिन्छ भन्ने कुराको एउटा तयारी गर्न गइरहेको छ त्यो दिउँसो हातीपाईले रोक्ने बारेमा यो एउटा सानो जुगाड लगाउने नेपालमा चाहिँ उसेरिया ब्रेकअप चाहिँ भन्ने चाहिँ लगभग 90% चाहिँ यो परजीवीले यो रोगलाई लगाएको छ भन्ने छ। यसका परजीवीहरू सुन लगाउने र हामी सबैले थाहा भएको कुरा हो यो लामखुट्टेले मान्छेमा हुन्छ लामखुट्टेमा हुन्छ त्यो साइकल चाहिँ चलिरहेको छ हामीले चलिरहेको दियौँ भने जहिलेसम्म जहिलेसम्म मान्छेमा यो किटाणु हुँदैन अनि त्यहाँदेखि हामीले लाम गराउन सकिन्छ। त्यसकै प्रयासहरू यो लामखुट्टेले सेवन गरेको हो र यसले के गर्छ त भन्दाखेरि यसको वयस्क जुका अथवा यसको अरू लार्वा चाहिँ लसिका भन्छ लिम्फाटिक भेसलमा गएर बस्छ र त्यहाँ बिस्तारै त्यसलाई नष्ट गर्दै जान्छ र एउटा सिस्टम अथवा लिम्फाटिक सिस्टमलाई चाहिँ ध्वस्त बनाएर विभिन्न किसिमका रुग्णताहरूमा काम गर्छ। हजुरले अब हामी सबैले देखेकै कुरा हो क्रिस्चियनहरू डाउँदै छन् र नेपालमा पनि धेरै छ र यो सुरुमा लक्षण देखिँदैन यसको के पनि तर बिस्तारै 5-7 वर्ष 10 वर्ष हुँदै गएपछि बिस्तारै लक्षणहरू देखिँदै जान्छ र त्यो सेभेरिटी पनि बढ्दै जान्छ। खुट्टा सुन्यो खुट्टाको साइज बढ्छ अन्डाको सुन्यो
बढ्दै गयो त्यसैले बढ्दै जान्छ तर सुरुको अवस्थामा चाहिँ नर्मल हामी जस्तो छौ इन्डोर गर्न पनि सकिँदैन खाना पनि सकिँदैन सबै कुरा हुन्छ र नेपालकै तथ्याङ्कले के भन्छ भने अस्ति हाम्रो युडिसिटीबाट भनेको स्वास्थ्य सेवा विभागबाट सल्लाह लाउनु भएको थियो उहाँले एउटा डाटा हेर्दाखेरि उहाँको त्यो डाटामा के देखिएको रहेछ भन्दाखेरि 97% चाहिँ एसिम्प्टोमेटिक रोग छ तर लक्षण छैन विशेष गरेर थोरै यहाँ हामीले गरेको प्लानिङ अथवा हामीले के गऱ्यौँ हामीले के गर्दैछौँ भन्ने विषयहरू पनि राख्न चाहेँ. हामीले पनि अघिल्लो सालको तुलनामा यो साल अलिकति फरक प्रकृतिबाट जाउँ कि भन्ने उद्देश्यका साथ हामीले योपल्ट अघिल्लोपल्ट हामीले प्राइभेट अस्पतालहरू आँख अस्पतालहरू भयो पिएनसी अस्पताल बिरता सिटी अस्पताल लगायतमा हाम्रो केन्द्र नरहको अवस्था थपेको छ र हामीले योपल्ट 8-9 केन्द्र 3 आँख अस्पताल पिएनसी त्यसपछि बिरता सिटी भयो अञ्जली मनमुन लगायत हामीले 8 केन्द्र स्थापना गरेको अवस्था छ योपल्ट. सँगसँगै हामीले अर्को हामीले के पनि गऱ्यौँ भने योपल्ट हामीले हजुरहरूको हातमा पनि एउटा सानो आयो होला त्यसमा हामीले योपल्ट चाहिँ नगर प्रमुखज्यू अथवा त्यो नगरको प्रमुखज्यू र प्रमुख प्रशासन अधिकारीज्यूको अपिल सहितको हामीले एउटा कम्प्लेन एउटा सानो छापेका छौँ. यसबाट पनि केही चाहिँ हामीलाई सहज होला र हामीले केही सफलता हासिल गर्न सकौँ भन्ने अर्को रह्यो. त्यसपछि हामीले अर्को के गऱ्यौँ भने योपल्ट आज हाम्रो यस पछाडिको हाम्रो कार्यक्रम त्यो वाणिज्यसँग लगाएको छैन हाम्रो अन्तर्गत यहीँ रहन्छ. यसमा हामीले अहिले जुन मेला लागिरहेको छ त्यो मेलामा हामीले स्टल राख्ने कोसिस गरेका छौँ हामीले कुरा पनि गरिसकेका छौँ र आज दिउँसो हाम्रो अन्तर्क्रिया पनि हामी कुरा गर्नेछौँ. दिउँसोको समयमा हामी केही स्वास्थ्यकर्मी त्यहाँ पठाउँछौँ स्टल राख्नेछौँ राति मेलामा राति चाहिँ बढी जनसमुदायहरू बढी आउने अवस्था रह्यो भने हामी राति पनि हामी 2-3 घन्टा 4 घन्टा चाहिँ हामी त्यहाँ स्टल राख्नेछौँ र त्यहाँबाट पनि हामीलाई चाहिँ केही अथवा केही प्लस पोइन्ट हुनेछ भन्ने हामीले चाहिँ आशा राखेर हामीले यो प्लानिङ गरेका छौँ र हामीले लगभग स्वास्थ्यकर्मीहरूलाई चाहिँ ओरिएन्टेसन गराइसकेका छौँ स्वास्थ्यकर्मी र प्लस सबै स्वास्थ्यकर्मी छौँ हामी स्वास्थ्यकर्मी मात्रै छौँ योपल्ट पनि किन पनि हो भने हामीले नयाँ औषधि आएको कारणले गर्दाखेरि चाहिँ अब अरूभन्दा पनि स्वास्थ्यकर्मीबाट अलिकति स्वास्थ्य शिक्षा अथवा जनचेतनामूलक कार्यक्रमहरू जनचेतनामूलक शिक्षाहरू जान्छ कि सन्देश जान्छ कि भन्ने उद्देश्यका साथ हामीले स्वास्थ्यकर्मी मात्रै नै हामीले योपल्ट खुट्टा निर्णय गरेका छौँ. र अर्को हाम्रो प्लानिङ हामी 11 गतेबाट सुरु गर्नेछौँ. 11 गतेबाट अघि सरले पनि भन्नुभयो हामीले पहिलो टार्गेट विद्यालय राखेका छौँ. पहिलोपल्ट विद्यालयमा इन्ट्री गर्छौँ प्रत्येक वार्डमा प्रत्येक संस्थामा प्रत्येक स्वास्थ्य संस्था प्रमुखहरू लगायतबाट हामीले विद्यालयलाई पत्रचार गरिराखेको अवस्था छ र विद्यालयमा हामी कुन समयमा जान्छौँ कति बजी जान्छौँ उहाँले के खाना अथवा खाजा खाइसके पछाडिको ठ्याक्कै समय मिलाएर हामीले पहिलो दिन या दोस्रो दिन या तेस्रो दिन जति दिनसम्म सरकारी विद्यालय हामीले सबै विद्यालयमा हामीले पहिलो दोस्रो तेस्रो चौथो दिनसम्म हामी पहिलो विद्यालयमा इन्ट्री गर्छौँ अनि त्यसपछि मात्रै हामी अगाडि बढ्नेछौँ. अर्को र अर्को समस्या हुँदैन सरले भनिसक्नु भएको छ केही नै असर पर्दैन र यदि साधारण असर पर्यो अथवा त्यो अलिक गम्भीर असर पर्ने जस्तो भयो यदि भने हामीले वृन्दावन नगर अस्पतालमा मेडिकल अधिकारी सरको एउटा एएफआई टिम छ त्यो टिम हामीले परिचालन गरेका छौँ हाम्रो टिम हामीले तयारी अवस्थामा राखेका छौँ. त्यो तयारी अवस्थाको टिमलाई यदि केही समस्या पऱ्यो र हामीले त्योभन्दा पनि अगाडि के गर्यौँ भने प्रत्येक वार्डमा हामीले चाहिँ इन्चार्जलाई जिम्मा दिएका छौँ केही सम्बन्धित व्यक्तिहरूलाई चाहिँ हामीले वार्ड हेर्ने गरेको छौँ र त्यो यदि केही समस्या भयो भने उहाँ इन्चार्ज मार्फत हामीलाई चाहिँ आउँछ हामीलाई सूचना आउँछ. सूचना आइसके पछाडि त्यो टिम जहाँ नगर अस्पतालमा रहन्छ मेडिकल अधिकारी सहयोगको टिम उहाँले व्यवस्थापन गर्नुहुन्छ र व्यवस्थापन गरिसक्दाखेरि त्यसपछि हामीले व्यवस्थापन गर्न सक्यौँ भने सक्यौँ यदि सकेन भने हामीले टोकियोको अस्पतालमा जहाँ यदि हात्ती बाहिरको औषधि चाहिँ खाएरै त्यो समस्या यदि भएको भने हामीले सुरु गर्दछौँ. र हाम्रो लगभग आज हाम्रो यो अन्तर्क्रिया कार्यक्रम सङ्घ संस्था विभिन्न वाणिज्य सङ्घ त्यो वाणिज्य सङ्घ हामीले प्रशासन इलाका प्रहरी कार्यालय पनि हामीलाई निम्त गरेका छौँ. आज हाम्रो त्यो कार्यक्रम रहनेछ र त्यसपछि हामी 11 गतेबाट हाम्रो भोलि दस गते हामीले अर्को के गर्यौँ भने समुद्घाटन कार्यक्रम नगर प्रमुख नगर उपप्रमुख लगायत हामीले यहीँ चाहिँ कम्पाउन्डमा बसेर चाहिँ हामी यहाँका सबै कर्मचारी बसेर हामी समुद्घाटन गर्छौँ. पहिलो भोलि 10 गते पर्सि 10 गते 2 बजीतिर हो भने हामीले 11 गते पहिलोपल्ट सबै वार्डमा
दसैँ बजेसम्म उद्घाटन गरेर मात्रै हामी सुरु गर्छौँ। वार्ड अध्यक्ष जनप्रतिनिधिहरू लगायतबाट समूह उद्घाटन गरेर हामी सुरु गर्नेछौँ र अन्त्यमा हाम्रो लगभग कार्यहरू यस्तै हो र हजुरहरू यहाँ आइदिनु भएको छ यहाँहरूको वितरण विशेष गरेर झापा जिल्लामा अलिकति चाहिँ चुनौती भएको पालिका पनि वितरणबाटै हो। जनसङ्ख्या धेरै छ र जनसङ्ख्या खाने समूह धेरै छ, अझै बढी सहरी क्षेत्र भनेको वार्ड नम्बर 3 अथवा वार्ड नम्बर 4 वार्ड नम्बर 5 अझै पनि हामीलाई चुनौती छ। अघिल्लो सालको डाटा हेर्ने हो भने पनि यो बजार एरियामा अलिकति कम खाएको अवस्था छ, किनभने हामी जुन टार्गेट लिएर जान्छौँ त्यो टार्गेटभन्दा एचिभमेन्ट बढी अझै बढी हुन्छ, किनभने त्यहाँ बजार एरिया घर 3-4-5 परे घर भाडा बस्ने 3 तलामाथि 4 तलामाथि 5 तलामाथि अनि नखाइदिनेको समस्या बढी भएको कारणले गर्दाखेरि हामीले अझै बढी यो पल्ट वार्ड नम्बर बजार एरियालाई अलिकति फोकस पनि गराएको छौँ र अलिकति चुनौती पनि छ। हाम्रो फिता छ, फिताबाट नापेर हेर्दाखेरि सबैलाई भेट्ने पर्यो, सबैलाई राख्ने पर्यो, सबैलाई नाप्ने पर्यो, अघि लगाउनु पर्यो। र अर्को अघि सरले अघि पनि भन्नुभयो हामी यो पल्ट पोके सिस्टम गर्दैनौँ, हामी अघिल्लो साल जे थियो जे गऱ्यौँ यो पल्ट म औषधि खान्छु मलाई दिनुहोस् घरमा लगेर खान्छु भनेर हामीले गर्दै गर्दैनौँ, हामीले गर्दैनौँ। त्यस कारण पुनः अन्तिममा यहाँहरूको चाहिँ पुनः सहयोगको अपेक्षासहित मैले मेरो वितरण थोरै योजनाहरू प्रस्तुत गरेँ। मानिसहरूसँग समन्वय गरेर मेला फाल्टु स्वास्थ्य गर्ने भनेको हामी त्यसरी प्लस मोबिलाइजेसन गर्छौँ, किनभने हाम्रो लक्ष्य भनेको कम्तीमा अस्पतालमा काम गर्ने डाक्टर र नर्सले मात्रै खायो भने बिएनसीमा राम्रो खाने भयो, मनमुनमा 250-300 खाने भयो होइन। नजिकको साना सानालाई पनि आज बोलाएको छौँ, आज हामीले 35 सङ्घ संस्थासँग यो कार्यक्रम अहिले खाना पछाडि सेसनमा गर्दैछौँ। त्यसमा स्थानीय सङ्घ संस्थाहरू पत्रकार महासङ्घलाई पनि निम्तो छ, लायन्स क्लब, चेसिस, वाणी सङ्घ लगायत अस्पतालहरू प्राय सबै पोली क्लिनिक पनि हामीले छोडेको छैन, उहाँहरूसँग पनि समन्वय गरेर कसरी जान सकिन्छ भन्ने कुराको एउटा तयारी गर्न गइरहेको छ, त्यो दिउँसो हुन्छ। अब विगतका तयारी त हामीले हरेक वार्डमा 5-5 तपाईँको चाहिँ नि यो एडभोकेसी राखेको छौँ, 10-50 एडभोकेसी त बिर्तामा 10 वार्डमा सकिसकेको छ। स्कुलको ठुल्ठुलो विद्यार्थी सङ्ख्या भएको स्कुलसँग हामीले 25 कार्यक्रम गरिसक्यौँ 10 वार्ड। अब सानो सानो स्कुललाई त्यो वडाले कभरेज गरेर वडामै बोलाएर गर्ने गरेको भएको छ होइन। स्वास्थ्य कर्मीको हामीले 3 चरणमा तालिम सम्पन्न गर्यौँ, हिजो मात्रै बल्ल सकेको छ, छुट्टी छुट्टी केही नभनिकन यो कार्यक्रम गरिरहेको छ। स्वयंसेविका सङ्घ सक्यो, कार्यपालिका सङ्घ सक्यो, अब हाइटको कुरा एकदम हामीलाई पनि त्यो एकदम गाह्रो भयो, किनभने गत वर्ष उमेर समूह भन्थ्यो यति ट्याब्लेट भन्थ्यो, यो पालि तपाईँको अब यो नयाँ चिज आयो, एउटा औषधि पनि नयाँ आयो, अर्को तपाईँको के छ भन्नुहुन्छ भने 90 सेन्टिमिटरसम्म हाइट भएको 2 उमेर पुरा भएकोलाई आइभरमेक्टिन चाहिँ नदे, डिसी र अल्बेन्डाजोल एउटा दे भन्छ। अर्को तपाईँको चाहिँ त्यही 2 बच्चा उता 112 हेर्छ अनि 1-1 ट्याब्लेट दे भन्छ, त्यसरी प्यारामिटरहरू बनाइएको छ होइन। अब यो कसरी गर्ने होला, हामीले एउटा स्कुलबाट सुरुवात किन गर्ने भन्दाखेरि पहिलै दिन दोस्रो दिन स्कुललाई हामीले पुरा टार्गेट बनायौँ भने ठुलो मासमा खुवाउन सक्छ। जस्तो लास्ट इयरको तपाईँहरूलाई अनुभव सुनाऊ, कन्काई बोर्डिङ देवी क्याम्पस कञ्चनजङ्घाको प्लस 2 त बिहान लाग्छ नि त, कोहेड सरहरूले हामीलाई बिहान बोलाएर भए पनि स्टुडेन्ट लाग्छ। किनभने योभन्दा अगाडिका चाहिँ नि हाम्रो अभियानहरूमा हामीले हेर्थ्यौँ उहाँहरू सरस्वती डाटा मात्रै पेस गर्नुहुन्थ्यो र चाहिँ हाम्रो यसपालिको टार्गेट यति छ यो हामी पुरा गर्छौँ भन्नुहुन्थ्यो, त्यस पछाडि यो अभियान सकिन्थ्यो। तर यसपालि स्वास्थ्य कार्यालय पनि थोरै इमान्दार रूपमा हाम्रो चाहिँ नि कमी कमजोरीहरूलाई चाहिँ नि स्वीकार गरेर अगाडि आइरहेको अवस्था छ, किनभने यो कथाइकोमा कमी कमजोरी भयो, अभियानको क्रममा कसरी फेल भयो भन्ने कुराहरू उहाँहरूले केही फ्याक्टहरू चाहिँ यहाँ सार्वजनिक गर्नुभएको, विशेषतः सरकारी कर्मचारीहरू, स्वास्थ्य शाखाका कर्मचारीहरू नै, जनप्रतिनिधिहरू नै, राजनीतिकका नेताहरू नै र हामी पत्रकारहरू नै यो औषधि सेवन गरिसके पछाडि यसले चाहिँ नि औषधि सेवन नगर्न पार्ने प्रभावको बारेमा चाहिँ हामीले बढीभन्दा बढी संरक्षण गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा कसरी हुन्छ हामीले चाहिँ यो औषधिलाई होइन, अब टोल विकास समितिहरू यो पालिका लेभलमा एउटा हिसाबको छलफल हुन्छ, तर ओडा र चाहिँ टोलमा चाहिँ यसको प्रभावकारिता चाहिँ कमै छ, अघि दिवसले भने पनि होइन, यसको प्रभावकारिता चाहिँ बढाउनको लागि चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा, हामी 5 वर्षदेखि औषधि खाइरहेको छौँ,
Normally dua bosan potensi itu high banget ya seperti ini, ini kok unjuk potensi kurangan. 5 bosan, 6 bosan, atau 11 bosan, tiga mantep ya bosan, ini kan kanan bosan awal tadi. Jadi yang bosan itu ya, kalau bosan itu kuat tadi kan tadi. Atau apa continue dua potensi makanan yang orang jadi karena bosan dari yang ini, atau tuh dia kita jadi mulai kanan potensi apa desain istimewa ini boleh koran. Atau pura di media pagi orang ya. Jadi ini bapak saya tuh sebenarnya beri pemberitaan sendiri mati, bukan ini jilat. यो जिल्लामा 1 लाख रुपैयाँको विज्ञापनको बजेट दिएर हामी पहिले नियन्त्रण हुन्छ पालिकाहरुले नै गर्नु पर्दैन हैन पालिकाहरुले बजेट विनियोजन गर्नु पर्छ नि पत्रकार प्रशासनले स्वास्थ्य कार्यालयले बजेट माग्नु पर्छ यहाँ चाहिँ नि फेयर बेड र सारा नेपाल जस्ता चाहिँ साझेदार संस्थाहरु पनि चाहिँ यही क्षेत्रमा काम गरिराखेका छन् हामीले एप्रोच गर्ने हो भने चाहिँ धेरै डोनरहरु आउन सक्छन् वर्षमा झापामा चाहिँ यो अभियान चलाउने 10 लाख रुपैयाँ विज्ञापनलाई कुटेउने गरी तपाईले आगामी चाहिँ नि यो चाहिँ नि 12 13 अभियानहरु ल्याउनु भयो भने यो अझै प्रभावकारी हुन्छ किनभने आम नागरिकले विश्वास गर्दै चाहिँ एउटा सूचनाको चाहिँ भरपर्दो माध्यम भनेको संचार माध्यम आम संचारका माध्यम हो यहाँ नि सामाजिक सञ्जालमा लेखे पनि तामा लेखे पनि मान्छेले भन्दै पनि विश्वास गर्दैन तर मिडियामा आएको कुरालाई मान्छेले त्यति विश्वास गर्छन् अहिलेको चाहिँ नि मल्टिमिडियाको चाहिँ नि युगमा डिजिटल हुन्छ नि हामीले संचार माध्यमको उपयोग गर्न सकिउन भने हामी चाहिँ नि अघि त्यो पनि बोके सुझाव दिन चाहन्छु भने यो अभियान किन फेर्नु हो भने मिडियाको मोबिलाइजेसन सर्वसाधारण हुन सकेन नि त्यो पुरा सर्फोस प्रेजेन्टेसनमा सुधार भएर आओ हैन र यो हिसाबले चाहिँ नि आजको चाहिँ सफल राख्नु भयो भने चाहिँ यो अभियानको सफलताको ठूलो काम गर्ने छ मलाई लाग्छ यहाँ हाम्राका सक्रिय साथीहरू आउनु भएको उहाँले आफ्नो संचार माध्यममा सम्प्रेषण गर्दै कुराले यो अभियान सफल बनाउनको लागि ठूलो सेवा गर्न सक्छ फेरि पनि शुभकामना दिन चाहन्छु मेरो भाइ यहाँ र यो कार्यक्रम पनि म समाप्त गर्छु